विश्वमा भइरहेको नयाँ प्राविधिक क्रान्तिहरूमध्येको नानो फोटोनिक्स, आर्टिफिसियल इन्टेलिजेन्स, मलिकुलर बायोटेक्नोलोजी, रोबोटिक्स आदि सम्बन्धी अनुसन्धान नेपालमै गैर सरकारी स्तरमा नेपाली युवा वैज्ञानिकहरूले गरिरहेको सायद कमैलाई थाहा होला। यस्ता अनुसन्धानका छविहरूलाई समेट्दै यस भिडियोमा विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा नेपालले फर्को मार्न सक्ने सम्भावनाको चित्रण गरिएको छ। सरकारवालाहरूको सहयोग रहे यस सम्भावनालाई वास्तविक तुलाउन सकिन्छ। आवश्यक पूर्वाधारहरू समेत नेपालमै विकास गरी प्रकाशलाई अति सूक्ष्म संरचनामा कुदाई विभिन्न अनुप्रयोगहरू गर्ने विज्ञान प्रविधिको विधा नानो फोटोनिक्स सम्बन्धी अनुसन्धान नेपालमै भइरहेको छ। हालसालै ब्ल्याक होल जस्तो गणितीय व्यवहार भएको तर ब्ल्याक होल भन्दा 10 करोड 10 लाख गुणा सानो विश्वकै पहिलो छविको मापन नेपालमै गरिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स जस्ता अत्याधुनिक प्रविधिको पनि नेपालमा अन्वेषण भइरहेको छ। विज्ञहरू उपलब्ध नहुँदा सामान्य स्वास्थ्यकर्मीले पनि गर्भको बच्चाको परीक्षण गर्ने प्रविधिको र ढाड बाङ्गो हुने रोग स्कोलियोसिसको निदानका लागि स्वचालित प्रविधिको अन्वेषण आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी नेपालमै भइरहेको छ। नेपालमा दृश्यविनहरूलाई नोट चिन्न सहयोग पुर्याउने मोबाइल एपको विकास पनि भइरहेको छ। रोबोटिक्स सम्बन्धी अनुसन्धान गर्दै अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिताहरूमा पनि नेपाली वैज्ञानिकहरूले प्रतिनिधित्व गरिरहेका छन्। आणविक तहमा बायोमेडिकल सम्बन्धी महत्त्वपूर्ण आधुनिक अनुसन्धानहरू पनि नेपाली संस्थाहरूले गरिरहेका छन्। विभिन्न सङ्क्रामक रोगहरू जस्तै हेपाटाइटिस, एचआइभी, हात्तीपाइले रोग र स्क्रब टाइकसका अनुवंशनात्मक अध्ययन र अनुसन्धान नेपालमै भइरहेका छन्। नेपालमा नै तन्तु, कोशिका र रगतको नमुना सङ्कलन, कल्चर र संरक्षण गर्दै अद्भुत रोगको निदान, व्यक्तिगत तथा अनुवादात्मक औषधिको अनुसन्धान हुँदैछ। नेपाली जनसङ्ख्यामा फोक्सोको क्यान्सर गराउने अनुवंशनात्मक उत्परिवर्तनको पहिचान गर्ने अस्पताल र समुदायबीच रोगजन्य सूक्ष्मजीवको स्थानान्तरणबारे र देशभरि हात्तीपाइले रोग सम्बन्धी सर्वेक्षण हालसालै नेपाली वैज्ञानिकहरूले पुरा गरेका छन्। जैविक प्रविधिमा पनि नेपालमा महत्त्वपूर्ण अनुसन्धानहरू भइरहेका छन्। नेपाली गर्भवती महिला र ससाना बालबालिकाहरूमा देखिएको आइरनको कमीको समस्या समाधानका निम्ति लेउबाट आइरन चक्की बनाउन, वातावरण प्रदूषकको रूपमा रहेको दुधको मठ्ठाबाट खाद्य पूरक सप्लिमेन्ट बनाउन, नेपालमै पाइने सुनाखरी जस्ता वनस्पतिबाट अर्बुद रोग निको पार्ने औषधिको विकास गर्न नेपालमै अनुसन्धान भइरहेको छ। नेपाली बिरामीहरूमा एन्टिबायोटिक प्रतिरोध धेरै नै भएकोले समाधानको लागि नेपाली माटोमा पाइने सूक्ष्मजीवहरूबाट नयाँ एन्टिबायोटिकको उत्पादन गर्न अनुसन्धान गरिँदैछ। पानी, दुधजन्य वस्तु र औषधिको गुणस्तर र तरकारी फलफुलमा भिसादीको अवशेष सर्वसाधारणले पनि मापन गर्न सक्ने गरी सस्तो र प्रयोगमुखी प्रविधिहरूको विकास नेपालमा भइरहेको छ। दक्षिण एसियामै विकराल समस्या रहेको खडेरी अध्ययन गर्न सहयोगी हुने गणितीय प्रविधि र नेपालको जैविक विविधता संरक्षण सम्बन्धी अनुसन्धान भइरहेका छन्। विज्ञान प्रविधि र नवप्रवर्तनका यी र यस्ता उपलब्धिहरूलाई सामाजिक रूपान्तरणसम्म जोड्नका लागि विज्ञान सम्बन्धी जानकारी सामान्य जनस्तरसम्म र विशेष गरी भविष्यका वैज्ञानिकहरूसम्म पुर्याउन जरुरी हुन्छ। ससाना विद्यार्थी बालबालिकाहरूलाई विज्ञानमा अभिरुचि जगाउने, समकालीन वैज्ञानिक समाजका लागि आवश्यक ज्ञान र कौशलको विकास गर्ने र पाठ्यक्रमका ज्ञानलाई आफ्नो जीवन र अनुभवसँग जोड्ने उद्देश्यले प्रत्यक्ष अनुभव दिने निबन्ध प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, वक्तित्व कला, बहस, कला प्रतियोगिता आदि कार्यक्रमहरू नेपाली युवा सम्मिलित संस्थाहरूले सञ्चालन गरिरहेका छन्। अन्त्यमा यस भिडियोमा चित्रण गरिए जस्तै विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा नेपालले फर्को मार्न सक्ने सम्भावनालाई यहाँहरूले आत्मसात गर्दै यस सम्भावनालाई वास्तविक तुल्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद।